जैस्मिन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ आफ्नो डेट अफ बर्थ, टाइम अफ बर्थ र प्लेस अफ बर्थ दिएर। जन्म साल, महिना, गते र समय टिपाउनु पर्ने हुन्छ। यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुल्ला भइसकेको छ, 01-42-68-261, 01-42-66-286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यस कार्यक्रमलाई रातिको 12:30 1:10 पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रम नेपाली टिभी युकेको बिहानको 5 पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा 3 सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिली फोन कल लिने गर्छु, सेकेन्डमा एसएमएस लिने गर्छु र अन्तिममा यहाँहरूको फेभरेट टिप्स अफ द डे चाहिँ म छोड्ने नै छु। www.facebook.com/astrologerraj मा लाइक गरेर पासपोर्ट साइज फोटो पठाएर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। धेरै जस्तो व्यक्तिहरूले धेरै दिनदेखि फोटोहरू पठाइराख्नु भएको छ, तर एक दिनमा 300-400 म्यासेजहरू यहाँहरूको आइराखेको छ। सक्दो भन्दा सक्दो प्रयास गरिराखेको छु यहाँहरूको हरेक कुरालाई कलेक्ट गरेर कार्यक्रममा प्रसारण गर्नको लागि। जीवन मन्त्र कार्यक्रममा यहाँहरूले फोटो पठाउनु पनि जरुरी हुन्छ। यसको लागि मैले एड्रेस दिइसकेँ, www.facebook.com/astrologerraj। अनुहारको पनि अध्ययन गर्ने गर्छु, फेस रिडिङ पनि गर्ने गर्छु यहाँहरूको। www.astrologerraj.com लगइन गरेर यहाँहरूले कार्यक्रमको बारेमा बुझ्न सक्नुहुनेछ। astroraj1@gmail.com इमेल पनि गर्न सक्नुहुनेछ। यदि यहाँहरूले प्रत्यक्ष रूपले कार्यालयमा आएर मसँग भेट्न चाहनुहुन्छ भने 98-5-1-2-3-4-5-4-9 98-0-88-72-1-1-4 फोन गरेर आफ्नो समय चाहिने सुरक्षित गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो, उहाँ गइसक्नु भएको जस्तो लाग्छ। केही छैन, एसएमएसबाट सुरु गर्दैछु। सबभन्दा पहिली आज श्याम सुन्दर श्रेष्ठजीले पठाउनु भएको छ, उहाँले दिनुभएको म्यासेजहरूलाई हामीले लिने प्रयास गर्दैछौँ। आज सक्दोभन्दा सक्दो, धेरैभन्दा धेरै फोन कल भन्दा पनि यहाँहरूले पठाउनु भएको एसएमएसलाई नै हामीले लिने कोसिस गर्नेछु आजको दिनमा, किनभने यहाँहरूको धेरै जस्तो एसएमएसहरू आएर बसिरहेको छन् र धेरै जस्तो व्यक्तिहरूले यहाँहरूको जिज्ञासाको लागि वेटिङ गरेर बसिराख्नु भएको छ। पक्कै पनि यहाँहरूको एसएमएसलाई पनि लिने कोसिस गर्नेछु। आज सुरु गरौँ। श्याम सुन्दर श्रेष्ठजीले पठाउनु भएको छ, उहाँले फ्रान्सबाट उहाँले पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको जन्ममिति यस प्रकार छ, 2044 साल 8 महिना 6 गते। जन्म समय 1:43 दिउँसोको, 1:43 दिउँसोको। जन्मस्थान चाहिँ काठमाडौँ भन्नुभएको छ। यहाँले फ्रान्सबाट पठाउनु भएको यो एसएमएस हो भाइबर मार्फत। यो 1.5 महिना पहिले यहाँले एसएमएस पठाउनु भएको थियो। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि छ नि वृश्चिक राशि। यहाँको जिज्ञासा यस प्रकार रहेको छ, नमस्कार एस्ट्रोलोजर राज, नमस्कार यहाँलाई पनि। मेरो जिज्ञासा यस प्रकार रहेको छ, म यहाँ स्टडी गर्न आएको थिएँ तर मेरो स्टडीमा त्यति राम्रो मन गएको छैन। मैले यहाँ नै फ्रान्सकै केटीसँग बिहा गरेँ। अब म केही बिजनेस गर्न चाहिरहेको छु, आउने दिन समय मेरो लागि कस्तो हुनेछ डिटेलमा बताइदिनु होला।
मैले जो फ्रान्समा बिहा गरे उसँग मेरो त्यति राम्रो रिलेसन पनि अब भइरहेको छैन कि मेरो सेकेन्ड म्यारेज हुन्छ कि हुँदैन। दुईटा क्वेशन यहाँले राख्नु भएको छ। सबभन्दा पहिले चाहिँ नि यहाँले फ्रान्स जानुभयो स्टडीको लागि, पढाइभन्दा पनि यहाँले पढाइमा अध्ययनमा अगाडि बढ्न सक्नु भएन, त्यहीँ बसेर फ्रान्सको केटीसँग यहाँले बिहा गर्नुभयो, विवाह बन्धनमा बाँधिनुभयो र यसपछिको समयमा यहाँले कुनै व्यापार गर्न चाहिराख्नु भएछ र जोसँग विवाह बन्धनमा बाँधिनुभयो उहाँसँग सम्बन्ध त्यति राम्रो छैन भनेर यहाँले भन्दै हुनुहुन्छ। हेर यस्ता के कति किसिमका कुराहरू छन् एज पर एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट यहाँको कुण्डलीमा जन्मपत्रीमा भन्छ कि भन्दैन। राशि चाहिँ नि वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ नि ज्येष्ठ नक्षत्र स्वामी बुध, नाम छ नौबाट आएको छ, गण चाहिँ राक्षस गण, जन्म चाहिँ नि आइतबारको दिन भएको छ, तिथि चाहिँ नि द्वितीय तिथि परेको छ, लग्न चाहिँ नि मीन लग्न परेको छ, लग्नेश बृहस्पति लग्नमै स्वग्रही विराजमान छन्, आफ्नै घरमा विराजमान छन्, तर लग्नको इनर्जी 0.0 डिग्रीमा विराजमान छ कि भर्खरै आएको लग्न छ, भर्खरै बाल्य अवस्था एकदमै भर्खरको जन्म भएको छ। बृहस्पतिको डिग्री 27.5 डिग्रीमा बसेको छ जो अति नै राम्रो छन् र राहुको डिग्री चाहिँ 4.5 डिग्रीमा गुरु चाण्डाल योग पनि बनेको छ। पूर्ण रूपले राहु र केतुको दाहिनेपट्टि सम्पूर्ण ग्रह गएर विराजमान भएको छन्, सम्पूर्ण ग्रह गएर दाहिनेपट्टि गएर विराजमान भइदिएका छन्, जसले गर्दाखेरि लाइफ चाहिने यहाँको वेब जस्तो जिन्दगी भएर जान्छन्, यसलाई सर्पदोष पनि भन्ने गरिन्छ। वेब जस्तो यहाँको जिन्दगी भएर जान्छ। हामीले लुडो खेल्ने बानी थियो, लुडो खेल्ने गर्छौँ हामीहरू, सर्प सिँढी भनेर त्यसमा एउटा गेम हुन्छ, 0 स्टार्ट गर्छन्, डस्दै माथि तल गर्दै गर्दै 99 पुगिन्छ, फेरि त्यहाँबाट डस दिने हो भने फेरि 1 आएर विराजमान हुन्छ। लाइफ इज लाइक अ वेभ, तलदेखि माथि, माथिदेखि तल जस्तो जिन्दगी भएर जाने योगहरू देखिरहेको छु। सर्पदोष होस्, मांगलिक दोष होस्, कुनै पनि ठूलोभन्दा ठूलो दोष किन नहोस्, हरेक दोषको ठूलोभन्दा ठूलो, सानोभन्दा सानो उपाय चाहिने छ। हामी तयार हुनु पर्यो र हामी बसेर भन्नु पर्यो र पेसेन्स भनेको धैर्यता हुनु पर्यो हामीमा कि यो समय यो घडी पल्ला हामी लडेर जान्छौँ, पस्केर त कहाँ राखेको छ र राम्रोसँग कुनै पनि कुरा छैन। यहाँको जागिर पनि राम्रोसँग भइरहेको छैन, यहाँको व्यापार पनि राम्रोसँग भइरहेको छैन, यहाँको फ्यामिली रिलेसन पनि राम्रोसँग भइरहेको छैन, सबै कुरा ठिक नै छ भनेर कहाँ ग्यारेन्टी छ त। गोचरमा चल्ने यो ग्रहहरूको अवस्थाले र हाम्रो जन्मिँदाखेरिको ग्रहहरूको अवस्थाले एक किसिमको भाइब्रेसनले हामीलाई प्रत्येक दिन अप्स एन्ड डाउन, अप्स एन्ड डाउन, अप्स एन्ड डाउन गरेकै हुन्छ त नि। ब्यालेन्स, ब्यालेन्स गरेर हिँड्न सक्नु पर्यो, जसलाई म प्रत्येकचोटि न्युट्रलाइज भन्ने गर्छु। 120/80 ब्लड प्रेसरको हिसाबले हामीले हाम्रो जीवनलाई लग्ने हो भने आउने अनन्तकालसम्म, जीवनको इन्डसम्म, केही हदसम्म हाम्रो जीवनलाई, जीवनको महत्त्वलाई बुझेर जान सक्नेछौँ। ब्यालेन्स एस्ट्रोलोजी पनि भन्ने गरिन्छ यसलाई। एस्ट्रोलोजीको धेरै रूप छ, धेरै रङ्ग छ, धेरै फिगर छ, धेरै ब्रान्चहरू छन्। कुनै पनि चिजलाई हामीले समातेर अगाडि बढ्ने हो भने श्याम सुन्दर श्रेष्ठजी जीवनमा राम्रो भएर जान सकिन्छ। फ्रान्स जानुभयो अध्ययनको लागि जानुभयो, पञ्चम स्थानको स्वामी बृहस्पति लग्नमा स्वग्रही विराजमान छन्, त्यस कारणले यहाँ अध्ययन गरेर जानुभयो, राहु बसेको कारणले गुरु चाण्डाल योग भयो, यहाँ भ्रमित हुनुभयो, पढ्न मन लागेन यहाँलाई, त्यही दृष्टिले, बृहस्पतिकै दृष्टिले यहाँलाई विवाह बन्धनमा पनि राख्यो, इन्टरकास्ट विवाह राहु र केतुले गरायो र अब त्यही राहु र केतुले यहाँलाई एक किसिमको चाहिने रिलेसन बिगार्नेतिर पनि लगिरहेको छ र त्यो बृहस्पतिको दृष्टिले गर्दाखेरि व्यापार गर्नेतिर पनि लगिरहेछ। अद्भुत खेल छ यो ज्योतिष शास्त्रको, बुझ्ने हो भने त अद्भुत खेल नै हो।
ज्योतिष शास्त्र को अनेक पाना भित्र को पाना भित्र को पाना भित्र पस्दै जाने हो भने अद्भुत खेलहरु छन्, अद्भुत चीज छ, वेरी मच इंट्रेस्टिंग सब्जेक्ट, अद्भुत खेल नै हो ज्योतिष शास्त्र। त्यसकारणले राहु र केतु को बीज मन्त्रलाई प्रत्येक दिन 108 चोटी पढ्नु पनि जरूरी छ। पृथ्वी को 108 डायमीटर बराबर सूर्य को 1 डायमीटर हुन्छ। सूर्य को 108 डायमीटर बराबर पृथ्वी र सूर्य को दूरी छ। चंद्रमा को 108 डायमीटर बराबर चंद्रमा र पृथ्वी को दूरी छ। यो सबै कुरा 108 में आउँछ। 12 राशि 9 ग्रहलाई हामीले इन्टू गरे भने पनि मल्टिप्लाई गर्ने हो भने पनि 108 नै आउँछ। 108 को अरु धेरै नै कुराहरु छन्। किन 108 नै? यो 12-12 घण्टाको दिन रातलाई, यो 24 घण्टालाई 108 मन्त्रले कभर अप गरेको हुन्छ। जुन टाइममा तपाई बिहान स्टार्ट गर्नुहुन्छ भोलि त्यही टाइममा तपाईले फेरि स्टार्ट गरेर जानु पनि हुन्छ। दवाई जसरी खाइन्छ त्यसैगरी हामीले यसलाई स्टार्ट गर्नु पनि हुन्छ। हामी आफैलाई आफैमा मन्त्रको रूपलाई उच्चारण गर्नको लागि त आफै मन्त्र बन्नु पर्यो नि त। कुनै एनर्जीलाई भाइब्रेसन बॉडीमा गराउनको लागि त बॉडीमा आफूलाई यो मन्त्रको भाइब्रेसन बुझ्नको लागि त आफू त अलिकति साधक त हुनु पर्यो नि। यहाँको शब्दहरु, यहाँको बोलीहरु, उच्चारणहरु मिठो हुनु पर्यो। बोलीहरु, मन्त्रहरु जुन बोल्नु हुन्छ त्यो शब्दहरु ठीक हुनु पर्यो। त्यो घडी पल समय चाहिँ ठीक भइदिनु पर्यो। यो सम्पूर्ण कुरा गर्ने हो भने र कुनै पनि चीजमा यहाँ साधक बन्दै जानु भयो भने सक्सेसले त एक न एक दिन अगाडि बढाएर त लिएर जान्छ नि त। त्यसकारणले यहाँले 108 लाई मन्त्र जप पाठ गर्नु पर्यो र यहाँको दशा पनि मैले हेर्नु पनि जरुरी हुन्छ। अहिले यहाँको दशा यहाँलाई चलिरहेको छन्। शुक्रको महादशा चलिरहेको छ। शुक्रको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छन् अहिले राहु। 2075 साल 12 महिना 25 गते सम्म राहु भ्रमण गरेछ। 4.5 डिग्रीमा विराजमान छन्। शुक्र यहाँको बॉडीमा 0.5 डिग्रीमा विराजमान छन्। शुक्रको एनर्जी धेरै नै कम मात्रामा भयो र शत्रु गृह भएर विराजमान भएको छन्। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गरिदिनुहोस्। बृहस्पतिले सक्दो भन्दा सक्दो कन्ट्रोल गरिराखेको छ यहाँलाई। अष्टम मंगलले यहाँको जीवनलाई अलिकति अगाडि बढाउने कोसिसहरुमा, खास गरी विवाहको क्षेत्रहरुमा चाहिँ नि डाइभर्ट गराउन खोजिराखेको छन्। र त्यही बसेको बुद्धले यहाँलाई बुद्धि पनि दिइराखेको छ, विवेक पनि दिइराखेको छ। हैन, धेरै डाइभर्ट हुनु पनि जरुरी छैन। फर्स्ट अफ अल एउटामै कन्सन्ट्रेसन भएर अगाडि बढाउ। मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्रलाई 108 चोटी जप पाठ गर्नुहोस्। यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। हनुमान चालिसालाई लिएर दिनको 3 चोटी मिनिमम पढ्ने बानी सार्नुहोस्। ब्रह्म मुहूर्त कालमा पढ्नुहोस्। मध्याह्नमा 12 बजेतिर पढ्नुहोस् र बेलुका 5-7 बजेको बीचमा पढ्ने बानी लगाउनुहोस्। हेर्नुहोस्, अद्भुत किसिमको इनर्जीले भाइब्रेसन गर्नेछ। कुनै पनि चीजलाई हामीले इजी टेकअप लिएको कारणले त यो मन्त्रहरूलाई यहाँले इजी टेकअप नलिनुहोस्। यसलाई सक्दो भन्दा सक्दो आफ्नो साम दाम दण्ड भेद लगाएर अगाडि बढ्नुहोस्। मन्त्रको एनर्जीले यहाँलाई प्रभाव चाहिँ राम्रै गरेर जानेछ। बिजनेस व्यापार गर्न चाहिराख्नु भएको छ भने जीवनमा पक्कै पनि मीन राशि भएको व्यक्तिसँग वा वृश्चिक लग्न भएको व्यक्तिसँग जीवनमा अगाडि बढ्न सक्नुहुनेछ। नागपञ्चमी वर्षमा आउने एउटा नागपञ्चमीको दिन चाहिँ विशेष गरी शुद्ध भोजन गर्नुहोला। सकिन्छ भने फास्टिङ नै गर्नुहोला, व्रत नै लिनुहोला र नागदेवताको विशेष रूपले पूजा पाठ गर्नुहोला। आउने दिन समय राम्रो भएर जाला। शुक्रको विशेष रूपले पूजा पाठ लगाइदिनुहोस्। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन्। धान्य र धान्यको पनि विशेष रूपले पूजा पाठ लगाइदिनुहोला। राशि छ नि वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लक्की नम्बर यहाँको 1 र 9 भयो। लकी कलर यहाँको रातो भयो। लकी बार छ नि यहाँको कुण्डलीको हिसाबले शुक्रबार, शनिबार र आइतबार भयो। कार्यक्रममा फ्रान्सबाट यहाँलाई एसएमएस गरिदिनु भयो, यहाँलाई धन्यवाद।
01462661 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। आज सक्दो भन्दा सक्दो म एसएमएस लाई लिएर अगाडि बढाउने कोसिस चाहिँ गर्दैछु। यही बीचमा कोही कलर पनि आइसक्नु भएछ, उहाँलाई पनि हामी लिइहाल्छौँ कार्यक्रम जीवन मन्त्रमा। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो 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 हजुर दर्शन, कहाँबाट को बोल्नु भएको? म अनाम नगरबाट सरिता कार्की। अनाम नगरबाट सरिता कार्कीजी, हजुर अनाम नगरबाट सरिता कार्कीजी, आज कसको बारेमा? हजुर म आफ्नै बारेमा। कार्यक्रम जीवन मन्त्र हेर्ने गर्नुहुन्छ? गुरु सधैँ हेर्छ। कस्तो लाग्छ यहाँलाई? एकदम राम्रो लाग्छ। कुन पक्ष राम्रो लाग्छ यहाँलाई? अब सबैलाई आफ्नो भविष्यको बारेमा चिन्ता हुन्छ होइन, त्यसको बारेमा जानकारी चाहिन्छ। यहाँको जन्ममिति भनिदिनु होला। 2040 साल। 2040 साल, 12 महिना 17 गते। 12 महिना 17 गते, दिनको 2 बजेर 50 मिनट। थापाथली। हजुर कुम्भ राशि हो यार। हजुर जिज्ञासा के होला? हजुर गुरु, यो मेरो फर्स्ट पॉइंटमा मेरो एकदम स्वास्थ्य सम्बन्धी, मलाई यो युटीआई सम्बन्धी प्रब्लम छ होइन, यो कति हस्पिटल गए, अल्ट्रासाउन्ड गरे, केही पनि देखिँदैन। यो केले गर्दा यस्तो भएको? यो दीर्घ रोग हो कि होइन, ग्रह दशाले गर्दा हो होइन? अनि त्यसको बारेमा जानकारी, अनि हालको ग्रह दशा, अनि मेरो यो के अरे जागिर कुन क्षेत्रमा होला कि के होला, भएको छैन अहिलेसम्म होइन, त्यसको बारेमा पनि, यो सरकारीमा हुन्छ कि प्राइभेटमै, या आफूले बिजनेस व्यापार गर्दा के राम्रो हुन्छ, त्यसको बारेमा पनि जानकारी लिन चाहन्छु। प्रमुख विषय चाहिँ नि यहाँलाई हेल्थ सम्बन्धीको कुरा गर्दै हुनुहुन्छ, युटीआई सम्बन्धी कुरा गर्दै हुनुहुन्छ। धेरै ठाउँमा यहाँले चेक गराउनु भयो, धेरै ठाउँको चेकअप गराउँदाखेरि खासै कुनै रिजल्ट चाहिँ यहाँलाई आएन, केही पनि देखिँदैन, तर पनि युटीआई सम्बन्धी यहाँलाई प्रब्लम चाहिँ नै छ। हजुर यो सम्बन्धी छ, यो दीर्घ हो कि अब हाल ग्रह दशाले केही समयको लागि हो होइन, अब उपाय के हुन्छ? एज पर एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट यहाँले यो बुझ्न चाहिरहनु भएको छ कि यो हेल्थ सम्बन्धी कनेक्टेड रोग चाहिने हो, यो के कति कारणले हो भन्ने कुरा बुझ्न चाहिरहनु छ। मेरो के मेरो सन्तान के कति देखाउँछ होइन, अनि एउटा नानी भइसकेको छ, अब अर्को सन्तान के हुन्छ त्यो पनि भनिदिनु होला। पक्कै पनि हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नु होला, यहाँलाई धन्यवाद। अनाम नगरबाट उहाँ हुनुहुन्थ्यो, उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ कुम्भ राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ पूर्व भाद्रपद नक्षत्र स्वामी बृहस्पति, नामत्र सेबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिने शुक्रबारको दिन भएको छ, तिथि चाहिँ चतुर्दशी तिथि परेको छ, लग्न चाहिँ सिंह लग्न परेको छ, लग्ने सूर्य चाहिँ आफ्नो स्थानबाट गएर चाहिँ अष्टम स्थानमा गएर विराजमान भएको छन्। ध्यान दिएर यहाँले सुन्नुहोला, यहाँले बुझ्न चाहनुभएको थियो युटीआई भन्ने जुन चाहिँ यहाँलाई भइरहेको छ, यो मेडिकल साइन्सले भन्ने कुरा आफ्नो ठाउँमा छँदैछन्। पक्कै पनि यहाँले फेरि पनि एकचोटि राम्रोसँग चेकअप चाहिँ गराउनु होला, किनभने रिसर्चकै कुराहरू हुन्, यो सबै कुरा रिसर्चमै पढ्ने कुराहरू हुन्। युटीआई भन्ने चिज के कति कारणले यहाँको बडीमा उत्पन्न भयो र जति पनि चेक गराउँदाखेरि केही पनि छैन, रिजल्ट इज जिरो, तर पनि यहाँलाई फिलिङ्स, यहाँको नर्भस सिस्टमदेखि लिएर शरीरमा यहाँलाई फिल भइरहेको छ, यसले बिगार गरिरहेको छ भनेर सबभन्दा पहिले हेल्थ सम्बन्धी क्वेसन गर्नुभयो। लग्नको इनर्जी अष्टम स्थानमा गएर विराजमान छन्। जुन कुरा यहाँले भन्दै हुनुहुन्छ युटीआई सम्बन्धी, सबभन्दा पहिले नै सूर्यको इनर्जी अष्टम स्थानमा गएर विराजमान भइसकेपछि यही सम्बन्धी रोगहरूलाई यसले कनेक्टेड गर्छन्, किनभने सूर्य फायर एलिमेन्ट्स हो, अग्नि तत्व हो सूर्यको एलिमेन्ट्स। अग्नि तत्व भएको कारणले गर्दाखेरि यो अष्टम स्थानमा विराजमान हुँदाखेरि बडीको यो पार्टमा चाहिने यसले चाहिँ यस्तै किसिमको रोगलाई चाहिँ यसले प्रमोसन गरिरहेको हुन्छ, इम्प्याक्ट गरिरहेको हुन्छ। यदि यहाँले पक्कै पनि एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट कुरा बुझ्नै चाहनुभएको हो भने सूर्यको कारणले गर्दाखेरि यहाँको बडीमा यस्ता किसिमको एनर्जीहरूको भाइब्रेसन भएको हो, यो एस्ट्रोलोजी साइन्सले बताइराखेका छन्। यो त डायग्नोस भयो यहाँको कुराहरू, अब यो चिजलाई केही हदसम्म कन्ट्रोल र न्युट्रलाइज गर्नुपर्ने जरुरी छ।
जुन चीज गर्ने हो, जुन चीज सेवन गर्नुहुन्छ, जुन दवाई खानुहुन्छ, जुन ठाउँमा तपाईँ जानुहुन्छ, जुन डक्टरसँग देखाउनुहुन्छ, जुन हस्पिटलमा जानुहुन्छ, यो सबै कुरामा एस्ट्रोलोजी जोइन्छ। कसरी छ, किन छ, के कारणले छ, यो त एकदम बुझ्नुपर्ने कुरा हो नि त। हरेक पलमा समय हिँडिरहेको हुन्छ र हरेक समयमा ग्रह चलिरहेको हुन्छ र हरेक ग्रहको कुनै न कुनै इम्प्याक्ट हुन्छ र त्यसै अनुसारले तपाईँले कुनै कुनै दिन जान मन लागिरहेको हुन्छ, कुनै दिन जान मन लागिरहेको हुँदैन। कुन डक्टर कहाँ जाने तपाईँले सजेसन लिइराख्नुहुन्छ, कुन हस्पिटलमा जाने यो सजेसन लिनुहुन्छ, जुन हस्पिटलमा जाने यो सबै व्यक्ति विशेष ग्रह त हो नि, कुनै न कुनै राशि भएका व्यक्ति हुनुहुन्छ नि त। नाम त हामीले एउटा सम्बोधन गर्ने मात्र माध्यम मात्र हो, तर प्लानेट त प्लानेट नै हो नि। पक्कै पनि प्रत्येक व्यक्ति विशेषको कुनै न कुनै ग्रह उच्च निच सग्रह शत्रुग्री यस्ता कुराहरू हुन्छन्। यो अलिकति डिपमा गएर बुझ्नुपर्ने जरुरी छ, धेरै भित्र गएर पसेर बुझ्नुपर्ने जरुरी छ, अनि बल्ल हामीले बुझ्न सक्नेछौँ। त्यति डिपमा अहिले नजाउँ। यहाँलाई सबभन्दा पहिले आइतबारको दिन शुद्ध भोजन गर्ने बानी लगाउनुहोस्। सूर्यको बीज मन्त्रलाई 108 चोटि प्रत्येक दिन जप पाठ गर्नुहोस्। सूर्य देवतालाई प्रत्येक दिन जल चढाउनुहोस्। शिरको माथिबाट रातो फुल राखेर रा जल चढाउनु होला। सूर्यको बीज मन्त्र जप पाठ गर्न चाहिँ नबिर्सनु होला। कुमकुमको टीका बजारमा पाइन्छ, कुमकुमको टीका चाहिँ निधारको बिच ठाउँमा चाहिँ धारण गर्नु होला, लगाउनु होला। यो कामहरू स्टार्ट गरिदिनुहोस्, किनभने यो युटिआई भन्ने सम्बन्धी र योसँग कनेक्टेड, यो भागमा हुने कनेक्टेड, योसँग सम्बन्धी जति पनि चिजहरू छ भोलिको डेटमा फेरि पनि हुन सक्छ, किनभने लग्नेश नै अष्टम स्थानमा विराजमान छन् र सूर्यको डिग्री यहाँको बडीमा 16.5 डिग्रीमा छन् र लग्नको डिग्री 1.5 डिग्रीमा छन् र बृहस्पतिको डिग्री यहाँको बडीमा चाहिँ 19.5 डिग्रीमा छन्। त्यस कारणले यो कुरालाई सबभन्दा पहिलो विषयमा अगाडि बढाउनु पर्यो। राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर अगाडि बढाउनु पर्यो। सरकारी जागिर ठिक हुन्छ कि, प्राइभेट जागिर ठिक हुन्छ कि, विदेश जान ठिक हुन्छ कि, व्यापार गर्न ठिक हुन्छ, यहाँलाई सबभन्दा राम्रो व्यापार क्षेत्र राम्रो देखिन्छ यहाँको एज पर एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट। कस्मेटिक्सको व्यापारलाई अगाडि बढाउनुहोस्। कपडाको व्यापारमा लगानी गर्न सक्नुहुन्छ, मेडिसिनको व्यापारमा अगाडि बढ्न सक्नुहुन्छ। यो कुनै पनि व्यापारको सबभन्दा पहिले ट्रेनिङ लिनुहोस्, बुझ्नुहोस्, एक्सपिरियन्स गेन गर्नुहोस् र योसँग लड्नुहोस्, अगाडि बढ्नुहोस्। एकचोटि फेल खाइएला, दुईचोटि फेल खाए, सधैँ कहाँ फेल खाइन्छ त? किनभने ग्रहलाई हामीले हाम्रो हातमा लिएर हिँडेको छौँ त। यसको लागि विशेष गरी यहाँले शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्रलाई जप पाठ गर्नुपर्ने जरुरी छ। यहाँको दशा मैले दशाको बल पनि लिनुपर्ने जरुरी छ, दशाको हिसाबले पनि हेर्नुपर्ने जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छ, अहिले बुधको महादशा चलिरहेको छ, बुधको अन्तरमा यहाँलाई बुध नै भ्रमण गरिरहेको छ, बुधको अन्तरमा यहाँलाई बुध नै भ्रमण गरिरहेको छ। बुधको पोजिसन यहाँको बडीमा त्रिकोणमा गएर विराजमान राम्रै अवस्थाको समय छ, भाग्यले साथ चाहिँ दिनेछन्, माङ्गलिक योग पनि परेको छ, केतु विराजमान भएको कारणले अङ्गारक योग पनि छ, जसले गर्दाखेरि मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्रलाई जप पाठ गर्नुहोस्। यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय यहाँको हिसाबले चल्न सक्नेछ। बालबच्चाको कुरा गर्नुभएको थियो, पञ्चम स्थानको कुरा गर्नुभएको थियो, पञ्चम स्थानको यहाँले कुरा गर्दै हुनुहुन्थ्यो। यसको लागि यहाँको श्रीमानको जन्मपत्री पनि हेर्नुपर्ने जरुरी छ, तर यहाँकोबाट सन्तान योग फेरि पनि देखिएको छ। यहाँकोबाट सन छोरा हुने योग पनि देखिएको छ। यसलाई पूर्ण विराम दिनको लागि 100% गर्नको लागि यहाँको श्रीमानको कुण्डलीको पनि जरुरी हुन्छ। विशेष गरी बुधको पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। धान्यको विशेष गरी पूजा पाठ गरिदिनु होला। राशि चाहिने कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लक्की नम्बर 8 भो लक्की कलर कालो भो लक्की बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार शनिबार र बुधबार भयो। यो जुन जुन बार मैले भन्दैछु, यो जुन लक्की बारहरू मैले भन्दैछु, यो बारमा तपाईँलाई तपाईँको इनर्जी तपाईँको बडीमा चाहिने धेरै नै मात्रामा भएको हुन्छ। यो आफैले आफैलाई फिल गर्नुपर्ने कुराहरू हुन्। यो बारहरूमा
जुन एक दिन अगाडि अलिकति तपाईको दिन बिग्रेको छ भने यो बारमा पक्के पनि बयान वा नेगेटिभ नै किन नहोस् तपाई त्यो कुरालाई बयानैबाट नै पोजिटिभ थिंकिङ लिन सुरु गर्नुहुन्छ एक दिन अगाडि तपाईको इगोको प्रब्लम एनर्जीको लेभल रिस्कको लेभल जुन नेगेटिभ भएर गएको देखिन्छ त्यसको ठ्याक्क भोलिपल्ट यदि तपाईको दिन बार लकी छ भने तपाईलाई त्यो पोजिटिभ एनर्जीहरुले सुरु गर्छ एक दिन अगाडि जुन कुराबाट तपाई डराइराख्नु भएको थियो डर पैदा भइराखेको थियो डरले सताइराखेको थियो भोलिपल्ट एक किसिमको अचानक एक किसिमको एनर्जी भाइब्रेसन हिम्मतले तपाईलाई अगाडि बढाइदिन्छ यही त हो प्लानेटको खेल अद्भुत छ यो त्यसकारणले यो बारहरु तपाईको लागि लकी भएर गएको छ कार्यक्रममा फोन गर्नुभयो यहाँलाई धन्यवाद 01-42-68-261 01-42-66-286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ म एस्ट्रोलोजर राजसँग कोही व्यक्ति कोही कलर पनि आइसक्नु भएको छ को हुनुहुन्छ कहाँबाट हुनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छु हेलो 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 हजुर उहाँ हिँडिसक्नु भएको जस्तो लाग्छ पक्कै पनि मैले सुरुमै भनेको जस्तो आज चाहिँ नि सक्दो भन्दा सक्दो मैले एसएमएसलाई लिने कोसिस गरेको छु यसै बीचमा विक्रम झाजीले पठाउनु भएको छ उहाँले कतारबाट उहाँले एसएमएस गर्नु भएको छ विक्रम झाजीले उहाँको जन्ममिति यस प्रकार रहेको छ 2046 साल 9 महिनाको 16 गते 2046 साल 9 महिनाको 16 गते जन्म समय बिहानको 6:38 भन्नु भएको छ र जन्मस्थान चाहिँ नि राजविराज भन्नु भएको छ 2046 साल 9 महिना 16 गते 2046 साल 9 महिना 16 गते जन्म समय 6:38 र जन्मस्थान चाहिँ नि राजविराज भन्नु भएको छ यस अनुसार यहाँको राशि चाहिँ नि मकर राशि आउँछ उहाँले कतारबाट यो एसएमएस पठाउनु भएको छ एक महिना पहिलेको एसएमएस हो यहाँको धेरै नै एसएमएस आएर बसिसकेको छ त्यसकारणले सक्दो भन्दा सक्दो कार्यक्रममा एसएमएसलाई पनि लिएर अगाडि बढाउन कोसिस चाहिँ मैले गर्दैछु लगभग पुरा एसएमएस जो नै हो भने 5-6,000 एसएमएस आएर बसिसकेको छ यो सम्पूर्ण एसएमएसलाई सम्पूर्ण त लिएर जान गाह्रो हुनेछ तर सक्दो भन्दा सक्दो लिने प्रयास चाहिँ गर्दैछु किनभने यहाँहरूको लागि नै म यहाँ बसेको छु सक्दो भन्दा सक्दो यहाँहरूको जिज्ञासा मेटाउने कोसिस गर्दैछु एज पर एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट र यहाँलाई बताउँदैछु हामी प्रत्येक जीवनमा हिँड्ने कुराहरू लगाउने कुराहरू हरेक चिजमा ज्योतिष शास्त्रको खेल छ ग्रहको खेल छ अद्भुत साइन्स हो यो साइन्सलाई हामीले सक्दो भन्दा सक्दो साधक भएर बुझ्ने हो भने यसलाई बुझ्न पनि सकिन्छ यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ मकर राशि राशि स्वामी शनि नक्षत्र चाहिँ श्रवण नक्षत्र नक्षत्र स्वामी चन्द्रमा नाम अक्षर खोबड आएको छ गण चाहिँ देवगण जन्म चाहिँ आइतबारको दिन परेको छ तिथि चाहिँ तृतीया तिथि परेको छ लग्न चाहिँ धनु लग्न परेको छ यहाँको मूलभूत क्वेशन छ म यहाँ जागिर गर्दैछु नमस्कार एस्ट्रोलोजर राज नमस्कार यहाँलाई पनि उहाँले जागिर गर्दै हुनुहुन्छ मेरो जागिरमा प्रमोसन छ कि छैन आउने जीवन मेरो के कस्तो छन् वैवाहिक जीवन मेरो के कस्तो हुनेछन् यो सम्पूर्ण कुरा बताइदिनु होला यहाँले दिनुभएको जन्ममिति अनुसार लग्न चाहिँ धनु लग्न लग्नेश बृहस्पति लग्नबाट सप्तम स्थानमा गएर विराजमान छन् र लग्नमा चाहिँ नि सूर्य बुद्ध बुद्ध आदित्य राजयोग बनाएर विराजमान भएको छन् बुद्ध आदित्य राजयोग छ यसको फाइदा त विक्रमजी यहाँले उठाएर हिँड्नु पर्यो नि त आउने जीवनमा साम दाम दण्ड वेद लगाएर आफ्नो काममा ढिट भएर अगाडि बढ्नुहोस् आउने दिन समय राम्रो हुने योगहरू मैले देखिराखेको छु किनभने यहाँको दशाको बल हेर्दाखेरि यहाँलाई दशा चाहिँ चलिरहेको छन् राहुको अन्त्य अब आउन थालिसकेको छ 2074 साल 3 महिना 7 गतेसम्म 2074 साल 3 महिना 7 गतेसम्म राहु यहाँको बडीमा भ्रमण गर्नेछन् भनाइको तात्पर्य राहुको इनर्जी यहाँको बडीमा हेर्दाखेरि 24.5 डिग्रीमा विराजमान छन् सक्दो भन्दा सक्दो यो विगतको समयहरूमा यहाँलाई दुःख नै दिएको होला तर बुद्धिमान हुनुहुन्छ यो जति पनि दुःखलाई तपाईँले एक्सेप्ट गरेर यो त हुनै पर्छ नि यो चिज त दिनचर्यामा प्रत्येक व्यक्तिलाई भइरहेको छ मलाई भयो त कुन चाहिँ ठुलो कुरा भयो यो चिजलाई यसरी लिएर हिँडिराख्नु भएको छ र सूर्य बुद्ध बुद्ध आदित्य राजयोगले यो किसिमको राजयोगले तपाईँलाई तपाईँको काममा चाहिँ नै
असल व्यक्ति, सक्षम व्यक्ति, कर्मशील व्यक्ति, काम गरेर देखाउने व्यक्ति भनेर समाज बनाम जुन संस्थामा हुनुहुन्छ, जुन ठाउँमा तपाईँ काम गर्नुहुन्छ, त्यहाँ तपाईँको यस अनुसार बयान पनि हुँदै जानेछन्। र अलिअलि चञ्चले स्वभावको पनि हुनुहुन्छ, प्याट प्याट बिचमा बोलिदिने स्वभाव हुन्छन्। यस्ता धेरै जस्तो व्यक्ति हाम्रो समाजमा हुन्छ जो चाहिँ प्याट बोलिहाल्छन्, कुरो कानी सुन्नु छैन, अरूको कम सुन्ने, आफ्नै कुरा धेरै अगाडि पस्केर राख्ने, आफूलाई नै लागेको कुरा मपाई गरिहाल्ने, यस्ता किसिमको कुराहरू ग्रहण योगले गराउने गर्छन्। मनको कारक ग्रह चन्द्रमा हुन् र राहु भ्रमण भएपछि ग्रहण योग पनि हुन्छन्। सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। यो कुरालाई प्रत्येक दिन भनेको मतलब जिन्दगीको अनन्त कालसम्म गर्नुपर्ने जरुरी छ, किनभने जन्मजात नै राहु र चन्द्रमा खराब अवस्थामा छन् भने तपाईँले सिर्फ 2 महिना गरेर, 3 महिना गरेर, 4 महिना गरेर कसरी हुन्छ त? यो ग्रह त अनन्त कालसम्म यहाँको जीवनसम्म नै चलिरहन्छ नि त, अनि 5 महिना गरेर कसरी ठिक हुने त? त्यस कारणले यसलाई विक्रमजी जीवनको अनन्त कालसम्म लिएर अगाडि बढ्नु पनि जरुरी छ। धन राम्रो कमाउने, राम्रो सञ्चय गर्ने योग पनि परेको छ। पैसा, मनी, यो सबै कुराको चिज चाहिँ नि यिनको फङ्सनिङ नै जाने हो, यिनको काम नै बग्ने हो। यसलाई सक्दोभन्दा सक्दो रोकेर राख्नुभयो भने रुक्छ, होइन भने जान्छ। राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गर्नुहोला। जागिरमा यहाँको 2074 साल 3 महिना 7 गतेसम्म अडेर बस्नुहोला। त्यसपछि जीवनमा बृहस्पतिको समय आउनेछ। यस समयमा तपाईँको पदोन्नति पनि हुनेछन् र यस समयमा तपाईँलाई आफ्नो व्यक्तिगत व्यापार गर्ने इच्छा पनि जाग्नेछ। टेन्डर सम्बन्धी कुनै पनि व्यापारमा यहाँ अगाडि बढ्न सक्नुहुन्छ। ठेक्कापट्टा कुनै पनि व्यापारमा ठेक्कापट्टा लिएर अगाडि बढ्न सक्नुहुनेछ। यस्ता किसिमको बलशाही कुण्डली तपाईँको देखिन्छ। मांगलिक योग पनि परेछ, यो कामलाई सपोर्ट पनि गर्नेछ मङ्गलले। मङ्गलको हरेक विङ्स हुन्छ, मङ्गलले हरेक विङ्स गरेको हुन्छ। यदि तपाईँहरूले टेन्डर लड्दै हुनुहुन्छ, यहाँ ठेक्कापट्टामा हुनुहुन्छ, ठेकदार हुनुहुन्छ भने यहाँलाई मङ्गलको हेल्प चाहिने चाहिन्छ, सूर्यको हेल्प चाहिने चाहिन्छ। त्यो हिम्मत, त्यो बल चाहिने मङ्गल र सूर्यले दिने गर्छन्। मांगलिक योग परेको कारणले गर्दाखेरि मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ चाहिँ गर्नुहोला। विशेष रूपले राहुको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राहुको पूजा पाठ चाहिँ प्रत्येक दिन गर्दै जानुहोला। पारिवारिक स्थिति अनन्त कालसम्म राम्रो छ। श्रीमतीको पूर्ण सपोर्ट पाउने योग देखिएको छ। श्रीमतीको पूर्ण सपोर्टले जीवनमा अगाडि बढ्ने योग देखिएको छ। राम्रो सपोर्ट पाउनुहुनेछ श्रीमतीको, धेरै नै राम्रो सपोर्ट पाएर अगाडि बढ्ने योग देखिएको हुन्छ। चल त्यस कारणले गर्दाखेरि आउने दिन समय यहाँको रागी राम्रो भएर जाने योग देखिन्छ। महिनामा आउने एउटा पूर्णिमाको दिन चाहिँ नि विशेष गरी चाहिँ नि चन्द्रमाको व्रत, पूर्णिमाको व्रत लिएर अगाडि बढ्दिनु होला। आउने दिन समय राम्रो भएर जाला। राहुको पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। यसै गरी योगिनी दशामा यहाँको चलिरहेको छन् अहिले, सिद्धा सिद्धाको पनि विशेष रूपले पूजा पाठ गरिदिनु होला। राशि चाहिने मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लक्की नम्बर यहाँको 8 भयो। अब यो नम्बरमा यहाँले आफ्नो मोबाइल नम्बरको पुरा अङ्क मिलाएर 8 नम्बर राख्न सक्नुहुन्छ। 8 नम्बर आउनु पर्यो। यहाँले जुन गाडी घोडा चलाउँदै हुनुहुन्छ, 26 छ 28 छ, यो माथिको 28 26 पनि जोड्नुपर्ने जरुरी हुन्छ र तलको नम्बर त जोडिन्छ नै, किनभने त्यो अङ्क हो। जति जति कुरामा अङ्क छ त्यो हामीले सबै जोड्दै जानुपर्छ। यहाँ बस्ने एपार्टमेन्टमा हरेक कुरामा जहाँ जहाँ नम्बरको फिगर आउट छन्, यो हरेक कुरामा चाहिँ नम्बरले अद्भुत खेल गरेको हुन्छ। हरेक वर्ष पनि हाम्रो जसरी एज बढ्दै जान्छ, प्लस हुँदै जान्छ, यो एजमा पनि हाम्रो लक्की एजहरू हुन्छन्, किनभने धेरै नै भिन्न अङ्गहरू, धेरै नै भिन्न चिजहरू छन् ज्योतिष शास्त्रमा। त्यस कारण यहाँको लक्की नम्बर चाहिँ नि 8 भएर गयो। लक्की कलर चाहिँ नि कालो भयो। अब कालो कलर यहाँको लागि प्रत्येक चिजमा, प्रत्येक कुराहरूमा, यदि यहाँ कुनै पनि इन्टरभ्यू दिन गइराख्नुपर्छ, हिम्मत भइरहेको छैन, हिम्मतले कमी गरिरहेको छ, हिम्मत नै छैन भने
आफ्नो लक्की कलरलाई लगाएर हिँड्ने, लक्की कलर जानुभए पनि यहाँको फेसको एक्सप्रेसन नै अर्को हुन्छ, सोर्स नै चाहिँदैन, फेस नै सोर्स हुन्छ। त्यसकारणले लक्की कलर यहाँको कालो भएर गयो। लक्की बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ बुधबार, आइतबार र बिहीबार भयो। कार्यक्रममा एसएमएस गरिदिनु भयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ द डेको। टिप्स अफ द डेमा चाहिँ आज दिन चाहिँ 2073 साल 9 महिनाको 7 गते, 2073 साल 9 महिनाको 7 गते। यो सबैलाई जोड्ने हो भने 10 आउँछ, 10, 1 प्लस 0, 10। र पछि यसको सबभन्दा मेन आउँछ 1, इक्वल्स टु 1 आउँछ। 1 नम्बर लक्की चाहिने मेष राशि र वृश्चिक राशि भएको व्यक्तिहरूको लागि हो। अब यो मेष राशि र वृश्चिक राशि भएको व्यक्तिको दिन त लक्की भयो, अरू बाँकी राशिहरूलाई कसरी लक्की गर्ने त, कति अङ्क जोड्ने त? जस्तो मकर राशि भएको व्यक्ति वा कर्कट राशि भएको व्यक्तिले कति अङ्क, कर्कट राशि भएको व्यक्तिको लक्की नम्बर 2 हो, अब यसमा कति अङ्क जोडे भने 1 आउँछ, 8 अङ्क जोड्नु भयो भने 1 आउँछ। आफ्नो आफ्नो राशि भएको व्यक्तिहरूले आजको दिन चाहिँ नि 1 लक्की डे हो, यसकारणले आफ्नो आफ्नो राशिको लक्की नम्बर बुझेर माथिल्लो पकेटमा आफ्नो आफ्नो राशिको कलर बुझेर, लक्की कलर बुझेर अङ्क लेखेर हिँड्नु भयो भने यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो हुनेछ। किनभने यहाँको आजको दिन लक्की भयो भने आउने फ्युचर पनि लक्की भएर जानेछन्। समय भइसकेको छ म हिँड्नुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।